धन्यवाद भोपाल जी। दर्शकवृन्द नमस्कार, यहाँहरुलाई निर्वाचन महासंग्राम ग्राउन्ड जीरो विशेष संवादमा लुम्बिनी प्रदेशको बुटवल उपमहानगरपालिकाबाट स्वागत छ। म जगन्नाथ दुलाल। आज हामी निर्वाचन महासंग्राम ग्राउन्ड जीरो विशेष संवाद बुटवल उपमहानगरपालिकाबाट सञ्चालन गर्दैछौँ। बुटवल उपमहानगरपालिकाको बारेमा यहाँलाई जानकारी गराउनु पर्दा 2074 सालको स्थानीय तहको निर्वाचनमा यहाँ नेकपा एमाले जितेको थियो। 19 ओडामध्ये 16 ओडामा नेकपा एमाले जित्दा नेपाली कङ्ग्रेसले 3 ओडामा जित हासिल गरेको थियो। र यसपटक पनि बुटवल उपमहानगरपालिकामा मुख्य प्रतिस्पर्धा सत्ता गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका उम्मेदवार मेयरमा हुनुहुन्छ भने नेकपा एमालेसँग नै मुख्य प्रतिस्पर्धा हुने अनुमान गरिएको छ। र आज हामी बुटवल उपमहानगरपालिकाका मेयरका आकाङ्क्षीहरू र त्यसै गरी यहाँका विश्लेषकसँग यो संवाद गर्नेछौँ र हाम्रा अतिथिहरू आइसक्नु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। यहाँलाई स्वागत छ। हामीसँग आजको ग्राउन्ड जिरो संवादमा हुनुहुन्छ नेपाली कङ्ग्रेसका तर्फबाट, सत्ता गठबन्धनका तर्फबाट नै उम्मेद्वार हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता खेलराज पाण्डे, जो मेयरका उम्मेद्वार हुनुहुन्छ। यहाँलाई स्वागत छ। धन्यवाद। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट मेयरका उम्मेद्वार हुनुहुन्छ मृगेन्द्र कुमार शेरचन, यहाँलाई पनि स्वागत छ। धन्यवाद। त्यसै गरी हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक युवराज कडेल, यहाँलाई पनि स्वागत छ। धन्यवाद। म ग्राउन्ड जिरो संवादको सुरुवात नेपाली कङ्ग्रेसका नेता मेयरका उम्मेद्वार खेलराज पाण्डेबाट गर्न चाहन्छु। तपाईँलाई चाहिँ मेयरमा यसपटक यहाँका नागरिकले किन मत हाल्ने? 74 निर्वाचनमा पनि यहाँ उम्मेद्वार हुनुभएको थियो, त्यति बेला यहाँ पराजित हुनुभयो। यसपटक चाहिँ तपाईँसँग त्यस्ता के एजेन्डा छन् र तपाईँलाई यहाँका नागरिकले मत दिने? बडा राम्रो प्रश्न गर्नुभयो कि बुटोलका नागरिकले यो पटक नेपाली काङ्ग्रेसको गठबन्धन अथवा मलाई किन मत दिने भन्ने बारेमा। अब विगतको निर्वाचनमा नेकपा एमालेको उम्मेदवारले विजय हासिल गर्नुभयो र त्यो विजय हासिल गरिसकेपछि मैले केही समय पर्खेर निर्वाचनको घोषणा पश्चात उहाँलाई फुलमाला अबेर लगाइदिएर यो निर्वाचनको परिणाम स्वाभाविक कुरा हो, जनताले दिएको मतलाई हामीले सहज रूपमा स्वीकार्नुपर्छ, त्यस कारणले मैले तपाईँलाई बधाई दिन्छु भनेर माला पहिराइदिएर एउटा देशभरिमै देखिने खालको नमुना प्रस्तुत गरेको थिएँ। र उहाँलाई मैले त्यो बेलामा पनि यस्तै मिडियाका बिचमा बसेर एउटा अनुरोध गरेको थिएँ, सबलाई समेटेर लैजानु होला, बुटोल सबैलाई मिलाएर लान सक्यौँ भने यो चाहिँ बुटोल देशकै सबल आर्थिक केन्द्र बन्न सक्छ, देशकै सबैभन्दा चाहिँ मुख्य सहर बन्न सक्छ, तर हामी एक आपसमा चाहिँ झगडा गरेर हामी एक्लै हिँड्ने बाटो रोज्यौँ भने यो बुटोल अरू नगरपालिकाको दाँजोमा पछाडि पर्न सक्छ, हाम्रा विगतका अनुभवहरू छन्, त्यस कारणले सबलाई समेटेर लैजाउँ, मेलमिलापको नीतिबाट जाउँ भनेर त्यो बेलामा मैले कुरा राखेको थिएँ। तर नगरपालिका कस्तो भइदियो भने जननिर्वाचित प्रतिनिधिहरू जानु भइसकेपछि नगरपालिका कसैको मात्रै भयो, यो सबैको नगरपालिका हुन सकेन, त्यो खालको व्यवहार यहाँ भयो र धेरै महत्त्वपूर्ण योजनाहरू यो नगरपालिकामा आइसकेका एडिबीका योजनाहरू पनि लागू हुन सकेनन्, अरबौँको बजेट फिर्ता गयो र नगरपालिका खालि एउटा दलका केही कार्यकर्ताहरू बस्ने र 5 समय कटाउने मात्रै काम भयो। त्यो बिचमा हामीले बडा प्रयत्न गरेर नेपाली काङ्ग्रेसको पहलबाट, नेपाली काङ्ग्रेसका आदि नेता बालकृष्ण खाँडदाईको पहलमा, यहाँको स्थानीय रूपमा हामी र लुम्बिनी अञ्चलका त्यति बेलाका तत्कालीन सबै नेपाली काङ्ग्रेस आदरणीय नेताहरूको पहलमा बुटोललाई प्रदेशको अस्थायी राजधानी बनाउने काम भयो। यहाँका सबै सङ्घ संस्थाहरूले सहयोग गरेर आफ्ना भवनहरू खाली गरेर आफूहरू चाहिँ सडकमा पुगेर पनि प्रदेशको राजधानीका लागि भवनहरू दिनुभयो, ठुलो सहयोग गर्नुभयो, उहाँहरूप्रति पनि सम्मान व्यक्त गर्न चाहन्छु। तर त्यो प्रदेशको राजधानी हामीले जुन दुःखका साथ कष्टका साथ ल्याएका थियौँ, देशका 7 ठाउँमा भएका प्रदेशका राजधानीमध्ये 6 ठाउँमा जहाँ अस्थायी राजधानी थियो त्यो थाहै बन्यो, तर बुटोलमा नेकपा एमालेकै कारणले, विशेष गरी शङ्कर पोखरेलको गिद्धे दृष्टिका कारणले, सौतेनी व्यवहारका कारणले बुटोल प्रदेशको राजधानी हुन सकेन। तत्कालीन यहाँका मेयरले पनि यस विषयमा कुनै कुरा उठाउन सक्नु भएन किनभने उहाँ शङ्कर पोखरेलसँग अत्यन्त नजिक हुनुहुन्थ्यो र अहिले मेयरको उम्मेदवार जुन बाबुराम भट्टाई हुनुहुन्छ उहाँ पनि शङ्कर पोखरेलको अत्यन्त निकट व्यक्ति हुनुहुन्छ, उहाँले पनि त्यो विषय उठाउन सक्नु भएन। प्रदेशको राजधानी सार्ने मतियार उहाँहरू बन्नुभयो, हामीले चाहिँ त्यस कारणले प्रदेशको राजधानी सारेको कुरामा हामीलाई दुःख छ। त्यो बाहेक बुटोललाई मेलमिलापको केन्द्र बनाऊ, सबै राजनीतिक दललाई एउटै चाहिँ थलोमा अटाउने, बुटुलकामा रहेका सबै राजनीतिक दललाई सँगै राखेर बुटुलका योजनाका बारेमा सल्लाह गरौँ, बुटुलको भविष्यका बारेमा सल्लाह गरौँ, यहाँ रहेका मुख्य चाहिँ सबै सङ्घ संस्थाहरूलाई राखेर बुटुलको विकासको बारेमा सल्लाह गरौँ भन्ने मेरो धारणा हो। मैले मेलमिलाप, सहमति र सहकार्यको नीतिलाई अगाडि बढाएर अघि बढ्न चाहन्छु, त्यसैका लागि मेरो उम्मेदवार हुन्छ। यहाँसँग म फेरि पनि जोडिन्छु। अब म राप्रपाका उम्मेदवार शेरचन्द सर हुनुहुन्छ, उहाँलाई सोध्न चाहन्छु तपाईँको उम्मेदवारी चाहिँ किन? मेरो उम्मेदवारी चाहिँ खास के हो भन्दाखेरि चाहिँ मूल
मूल चाहिँ हाम मेरो उम्मेदवारी चाहिँ त्यो भ्रष्टाचारको चाहिँ अन्त गर्ने र जसले भ्रष्टाचार गर्छ त्यसलाई पनि नछोड्ने अगाडि गर्न नदिने मेरो मूल मन्त्र नै त्यही हो मुख्यतया किनभने यो भ्रष्ट नीतिले गर्दाखेरि भ्रष्टतन्त्रले गर्दाखेरि आज हरेक कुराको चाहिँ यहाँ चाहिँ दुःखहरू मान्छेले भोग्नु परेको छ त्यस कारण त्यसलाई चाहिँ हटाउनुको निम्ति हामीले त्यो यो चाहिँ मेयरको चाहिँ उम्मेदवार दिएको एक कुरा दोस्रो कुरो हामी के चाहन्छौँ भने हामीले त्यो स्थानमा मेयरको स्थानमा गएको उसमा हामी चाहिँ एउटा चाहिँ तपाईँको नोकरको रूपमा र चाहिँ हाम्रा के भन्छ जनताहरू चाहिँ सहयोगको रूपमा हामी त्यस किसिमको व्यवहार गर्नेछौँ र हामी के चाहन्छौँ भने प्रत्येक व्यक्ति प्रत्येक जनताले सुख पाओस् दुःख नपाओस् हामी त्यसतर्फ यहाँको समस्या विविध समस्याहरू जुन चाहिँ यहाँ भइरहेका छन् ती समस्यालाई निदान गर्नको लागि हामीले सम्पूर्ण बुद्धिजीवी वर्ग व्यवसायी वर्ग र विभिन्न तप्र तहका चाहिँ व्यक्तिहरूसँग सरसल्लाह गरेर त्यो समस्याहरूलाई निदान कसरी गर्न सकिन्छ र कुन तरिकाबाट सरल तरिकाबाट त्यसलाई चाहिँ पुरा गर्न सकिन्छ भन्ने चाहिँ ध्येयबाट पनि मैले यति उम्मेदवार दिएको र साथै म यहाँहरूसँग के अनुरोध गर्न चाहन्छु भन्दाखेरि हामीले देखेका छौँ यहाँ सबभन्दा जटिल समस्या भनेको म एक्चु म अमेरिका हुँदाखेरि मैले यहाँ चाहिँ डोजरले घरहरू भत्काएकाहरू देखेँ त्यस्तो दृश्य पनि देख्नु पऱ्यो वास्तवमा भन्ने पनि संसारमा कहीँ पनि हजुरको संसारमा कहीँ पनि तपाईँको हाइवे छैन र यहाँ किन त्यस्तो गरिएछ त्यो हामीलाई थाहा भएन किन भन्दाखेरि यहाँका धेरै बुद्धिजीवी वर्ग हुन्छ पोलिटिसियनहरू हुन्छ सबै हुनुहुन्छ यस सम्बन्धीमा अलिक त्यसमा चाहिँ अलिकति त्यो प्रखर रूपबाट त्यसको आन्दोलन गर्नुपर्ने अवरोध गर्नुपऱ्यो त्यो चाहिँ हामीले देखेनौँ तर के छ तपाईँसँग अरू एजेन्डा गरेर फेरि पनि आउँछु म राजनीतिक विश्लेषक युवराज कणेश्वर हुनुहुन्छ उहाँसँग जान चाहन्छु विशेष गरी कङ्ग्रेसको मेयरका उम्मेदवारको तर्फबाट कुराहरू जे आयो नि हामीले सायद अब निम्तो पनि गरेका थियौँ नेकपा एमालेको तर्फबाट बुटुल उपमहानगरपालिकामा मेयरका उम्मेदवार बाबुराम भट्टराईलाई उहाँले अन्तिम समयमा आएर चाहिँ हामी यो कार्यक्रममा सहभागी हुन असमर्थ छु भन्ने जानकारी पठाउनु भयो उहाँसँग म जवाफ लिन पाइनँ तपाईँ एउटा स्वतन्त्र दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँले उठाउनु भएको प्रश्न र 74 आएको स्थानीय सरकारले बुटुल उपमहानगरपालिकामा कति काम गर्यो सर धन्यवाद खेलाडी दाईले उठाउनु भएको जुन कुरा छ धेरै हदसम्म सत्यता हो किनकि हामी पहिलोपटक स्थानीय सरकारको अभ्यास गरिरहेका थियौँ र निश्चय पनि जनताका अपेक्षाहरू अलि बढी नै थिए र सम्भावना पनि थियो किन बुटवल भनेको पश्चिम नेपालकै एउटा केन्द्र राजनीतिक केन्द्र आर्थिक केन्द्र वाणिज्य केन्द्र हो त्यस कारणले प्रशस्त सम्भावना थियो यहाँ शून्यतबाट सुरुवात गर्नुपर्ने अवस्था थिएन यहाँ धेरै कुरा तयार भइसकेका थिए आर्थिक सामाजिक पूर्वाधारको हिसाबले त्यो बिन्दुबाट सुरुवात गर्दा धेरै माथिसम्म लान सकिने अवस्था थियो र पछिल्लो 5 बुटवल उपमहानगरपालिका स्थानीय सरकार चाहिँ कुन बिन्दुबाट काम गर्ने र कुन कामलाई प्राथमिकता दिने भन्ने कुरामा उनी अलमल भएको चाहिँ देखियो त्यसमा कामको धेरै सुरुवात भयो किनकि हामीले उद्घाटनको अथवा शिलान्यासकै मात्र कुरा गर्ने र डिपिआरको कुरा गर्ने भने बुटवलमा धेरै भएछन् ती हेर्दाखेरि तर हामीले महसुस गर्न सक्ने गरी चाहिँ कामहरू चाहिँ कम भएको छ त्यस कारणले आलोचना निश्चय पनि जनताको आशा अनुसार काम नहुँदा आलोचना हुने स्वाभाविक हो त्यस कारणले अर्को उठाउनु भएको सवाल थियो राजनीतिक रूपमा पनि जस्तै उहाँले सौहार्दता प्रकट गर्नुभयो चुनाव हारेपछि पनि त्यो वातावरण पछि सत्तासीनहरूबाट चाहिँ हुनुभएको पाइएन खास गरी विभिन्न कमिटीहरू गठन गर्दाखेरि होस् या विज्ञ नियुक्ति गर्दा होस् अथवा चाहिँ कुनै योजनाहरू गराउँदा सडक निर्माण अथवा उपभोक्ता समितिलाई यस्ता कामहरूमा एकलौटी चाहिँ भएको अनि गुनासो चाहिँ धेरै आएको छ यसले गर्दा सबै समेटिन नसकेको कारणले गर्दा अलिकति आक्रोश जनमानसमा छ जस्तो चाहिँ मलाई महसुस भएको छ म फेरि अब नेपाली कङ्ग्रेसका मेयरका उम्मेदवारतर्फ आउन चाहन्छु अब योभन्दा अघिल्लो निर्वाचनमा यहाँ गठबन्धन गरेर जाँदा पनि पराजित हुनुभएको थियो यसपटक पनि अब सत्ता गठबन्धन भए पछाडि कङ्ग्रेसभित्रै पनि केही असहमतिका स्वरहरू सुनिए होइन यो अवस्थामा चाहिँ तपाईँले आफूलाई कतिको सहज ठान्नु भएको छ यसपटक उम्मेदवारी टिकट प्राप्ति गर्नु अगाडि असहमतिका स्वर सबैमा सुनिन्छन् टिकट प्राप्तिपछि कुनै असहमति हाम्रा बिचमा छैन हामी बसेर सबै खालको छलफल विश्लेषण र सहमति गरिसकेका छौँ पार्टीभित्र यसमा कुनै दुविधा छैन यो कुरा म स्पष्ट पार्न चाहन्छु र गठबन्धनभित्र पनि हाम्रा केही समस्याहरू बाहिर आएका छैनन् तर भित्री रूपमा केही छन् भने आज टुङ्गो लाग्छ सबै विषयहरू र आज साँझबाट हामी सबै कुरामा मिलेर एकसाथ गठबन्धन दलहरू अगाडि बढ्छौँ यो कुरामा म विश्वस्त छु अब तपाईँ उम्मेदवारको रूपमा मैदानमा हुनुहुन्छ योभन्दा अघिल्लो पटक पनि मैदानमा जानुभएको थियो त्यति बेला के कारणले पत्याएनन् र यसपटक चाहिँ मलाई यो कारणले पत्याउनुपर्छ भन्ने तपाईँसँग त्यस्ता केही तर्कहरू केही तपाईँसँग त्यस्ता आधारहरू छन् हिजो मैले जुन वर्गको लागि प्राथमिकता दिएको थिएँ त्यो वर्गीय राजनीतिमा उहाँहरूले त्यो कुरालाई अलिक कम पछि बुझ्नुभयो पत्याएनन् मैले भन्नु मिल्दैन उहाँहरूले बुझ्ने समय चाहिँ अलिकति कम भयो
टिकटको समय पनि त्यस्तै थियो र अहिले यो बिचको समय उहाँले त्यो कुराहरू बुझ्नुभएको छ। सुकुम्बासी र अव्यवस्थितका हकमा मैले भनेको थिएँ तपाईँहरूको अल्पकालीन समस्या समाधान र दीर्घकालीन समस्या समाधानका बाटाहरू यी हुन्। मैले यो बाटोबाट यो समस्या समाधान गर्छु। यहाँ झन्डै 21,000 घरधुरी सुकुम्बासी र अव्यवस्थित समस्या छ। त्यसका बारेमा मैले एउटा प्याकेज कार्यक्रम ल्याएको थिएँ नगरपालिकामै दर्ता गर्ने र नगरपालिकाबाटै उहाँहरूको नामसारी वार्ड स्तरबाट नामसारी गर्ने विधिको चाहिँ मैले प्रक्रिया ल्याएको थिएँ। त्यो कुरा 5 वर्षसम्म हुन सकेन। यदि त्यो मात्रै भएको भए पनि झन्डै 50% समस्या समाधान हुन्थ्यो र भूमि राष्ट्रिय भूमि आयोगले लाल पूजा दिने कुरा विस्तारै गर्दै गएर हामीले लाल पूजा पनि वितरण गर्थ्यौँ। त्यस कारणले हामी अल्पकालीन रूपमा नगरपालिकाबाटै दर्ता प्रणाली सुरु गरेर सामान्य कर लिएर उहाँहरूको चाहिँ नामसारी हुने वार्डमै नामसारी हुने विधि बनाइदिएपछि उहाँहरू आधा रूपमा चाहिँ हाम्रो जग्गा पाएको भयो, हाम्रो बसोबास नगरपालिकाले प्रमाणित गरिदियो भन्नेमा उहाँहरू पुग्नुहुन्थ्यो। त्यो समस्याको समाधान गर्ने उपाय थियो। अर्को कुरा, मैले यो सहमति र सहकार्यका लागि बिपी पुष्पलाल पार्क संयुक्त रूपमा बनाऊ र बिपी र पुष्पलालको शालिक निर्माण गरेर सबै राजनीतिक दलका साथीहरू त्यहाँ गएर उहाँहरूलाई माल्यार्पण गर्ने आफ्नो श्रद्धा अर्पण गर्ने ठाउँ बनाऊ भनेर मैले त्यो प्रस्ताव राखेको थिएँ। त्यो कुरा पनि यो नगरपालिकाको प्रमुखजी लगायत जनप्रतिनिधिहरूले मान्नु भएन। मैले दुईवटा कुरा त्यति बेला राखेको थिएँ। अहिले चाहिँ बुटुल चाहिँ राजमार्ग चौडादेखि चिडियाखोलासम्म बुटुलको सडक हेर्दाखेरि लज्जाबोध हुने ठाउँ भएको छ। मैले त त्यही सडकमै यो कार्यक्रम राखौँ भनेर अनुरोध पनि गरेको थिएँ। अहिले ज्योतिनगर पहिरोको कारणले बुटुलका धेरै घरहरू विस्थापित हुने अवस्थामा छन्। बुटुलको व्यवसायले चौपट छ। तिनौ दानव करिडोरका कारणले झन्डै 1500 घरहरू विस्थापित हुँदैछन्। यहाँको मेयर साल्वे त्यहाँ त्यो तिनौ दानव किनारका छेउमा कुनै पनि घर छैनन्, कुनै क्षतिपूर्ति दिन पर्दैन भन्नुभयो। हामीले 1500 घरहरूको लागि जग्गा व्यवस्थापन र उनीहरूको घर बनाउनका लागि व्यवस्थापन गर्नुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। त्यो ठाउँको कुनै जग्गाको खोजीमा हामी छौँ। त्यस्तै गरी मोतीपुर औद्योगिक क्षेत्र जहाँ मानिसहरूको झन्डै 250 बिघा जग्गा चाहिँ औद्योगिक क्षेत्रमा परेको छ, जुन लाल पूजा भएको र 2026 सालदेखि बसोबास गरेको जग्गा उनीहरूले हकभोग गरेको जग्गा खोज्ने काम भएको छ। त्यो जग्गा फिर्ता गरेर झन्डै 750 बिघामा स्मार्ट औद्योगिक क्षेत्र निर्माण गर्नुपर्छ र यो काम चाँडो गर्नुपर्छ भनेर हामी लागेका छौँ। त्यस कारणले स्मार्ट औद्योगिक क्षेत्रको कुरा होस्, तिनौ दानव कोरिडोरको चाहिँ सहमतिका आधारमा चाहिँ त्यसको निर्माणको कुरा होस्, यहाँको चाहिँ कृषि मण्डी विस्तारका कुरालाई, अटो भिलेजको विस्तारका कुरालाई हामीले महत्त्व दिएका छौँ र ज्योतिनगरको पहिरोको लागि अहिले तत्काल 2 करोड निकासी भएको छ र 4 करोड माग गरेका छौँ र यसको दीर्घकालीन समस्या समाधानका उपायका लागि पनि हामीले केन्द्रमा अनुरोध गरेका छौँ र यो सडक कालो पत्रका लागि हामी नगरपालिकामा निर्वाचित भएर गइसकेपछि तत्काल रूपमा हामीले चाहिँ यसको लागि केही न केही उपाय खोजेर यसलाई 1 करोड भए पनि कालो पत्र गरेर हामीले यो धुलो र धुवाँबाट चाहिँ बुटोललाई रोक्नेछौँ भन्ने कुरामा हामी अगाडि बढेका छौँ। म यहाँसँग फेरि आउँछु। उहाँले भन्नुभयो अब धुलो धुवा मुक्त बुटोल चाहिँ बनाएरै छाड्छौँ भन्ने उहाँको जुन प्रतिबद्धता छ, तपाईँ पनि मेयरको उम्मेदवार हुनुहुन्छ, तपाईँ चाहिँ नागरिकमा जाँदाखेरि के प्रतिबद्धता लिएर गइरहनु? मैले के प्रतिबद्धता लिएको छु भन्दाखेरि सर्वप्रथम त हाम्रा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीका एकदम श्रद्धेय अध्यक्ष के अरे राजेन्द्र लिङदेलज्यूले जुन एउटा चाहिँ मार्मिक एउटा शब्द जुन प्रयोग गर्नुभएको छ, भ्रष्टाचार गर्ने भनेको चाहिँ आमाको रगत खानु बराबर हो, त्यो मन्त्रलाई आत्मसात गर्दै म यहाँलाई त्यो पनि एउटा अरू कुरा पनि के अनुरोध गर्न चाहन्छु भन्दाखेरि यहाँलाई सायद चाहिँ स्मरण भएकै होला, संसदको सदन चलेको बेलामा उहाँ लिङदेलज्यूले चाहिँ एउटा प्रस्ताव राख्नुभएको थियो कि भ्रष्टाचार चाहिँ गर्नु भनेको आमाको रगत खानु हो र यो एजेन्डाले हामी सबैले पास गरौँ, एकै ध्वनिको आवाजले हामी पास गरौँ भनेर कसैले पनि मान्नु भएन। नमान्नु भएपछि उहाँले के गर्नुभयो, नोट अफ डिसिसन लेखेर उहाँले त्यसलाई चाहिँ छोड दिनुभयो। भनेको मतलब मैले भन्नु खोजेको कुरा किन, यहाँ अरू के को समस्या होइन, सबभन्दा ठुलो समस्या भन्ने नि भ्रष्टाचार हो। यदि हामी भ्रष्टाचारको न्यूनीकरण गर्न सक्यौँ भने र भयो भने यहाँ हरेक किसिमका विकास हुन सक्छन्, शिक्षामा, कृषिमा, अब भनौँ न अब तपाईँको स्वास्थ्यमा, हरेक क्षेत्रमा, वातावरणमा, कुनै पनि निकायमा त्यो चाहिँ हुनसक्छ। किनभने तपाईँको भनाइ चाहिँ यो बुटवलमा जे जे अहिले समस्याहरू देखिएका छन् जति काम हुनुपर्थ्यो हुन सकेन, त्यसको पछाडिको कारण चाहिँ भ्रष्टाचार हो। एकदमै न्यून मूल कारण नै भ्रष्टाचार हो। म यहाँलाई म अनुरोध गरौँ, यहाँले सुन्नुभयो दिल्लीको केजरीवालको, म केजरी मोडलमा जान्छु भन्ने मेरो चाहिँ प्रतिबद्धता हो। जस्तो उहाँले भन्नुभयो राप्रपाको तर्फबाट मेयरको उम्मेदवार पनि हुनुहुन्छ, अब तपाईँहरू 5 वर्ष त यो उपमहानगरपालिकामा प्रमुख प्रतिपक्ष नै हुनुहुन्थ्यो, किनभने एमालेको मेयर उपमेयर हुँदा तपाईँहरू प्रमुख प्रतिपक्ष हुनुहुन्थ्यो, तर यत्रो धेरै भ्रष्टाचारको कुराहरू उहाँले जे भनिरहनु भएको छ, यदि त्यस्तो हो भने त कङ्ग्रेसले बोल्यो यो बिचमा, यहाँ यो खालको भ्रष्टाचारहरू भए, अनियमितताहरू भए भनेर बोल्यो यो बिचमा? हामी बारम्बार डेलिगेसन गएका छौँ, ज्ञापन पत्र बुझाएका छौँ। कङ्ग्रेस मात्रै होइन, मैले अघि मेलमिलोका कुरा गरेँ नि, हामी झन्डै 11 दलहरू संयुक्त रूपमा डेलिगेसन गइराख्ने, यसको बारेमा विरोधहरू गर्ने, त्यसमा राप्रपाको नगर सभापति पनि मसँग जानुभएको थियो, अरू सबै दलका, धेरै दलका, एमाले बाहेकका धेरै दलका साथीहरू
मसँग त्यसको दस्तावेजहरू पनि छ कि हामी चाहिँ भ्रष्टाचारको विरोधमा गएका थियौँ, सुशासन कायम हुनुपर्छ भनेर हाम्रा कुरा राखेका थियौँ र समग्र बुटुलको विकासका बारेमा हामीले छुट्टै मोडेलहरू प्रस्तुत गरेका थियौँ, त्यो हामीले बारम्बार गरिरहेका छौँ। अच्छा, म हाम्रो राजनीतिक विश्लेषक कणेल सरतर्फ जान चाहन्छु। अहिले तपाईँले पनि सुन्नुभयो मेयरका उम्मेदवारहरूको कुरा सुन्नुभयो। अब 2074 सालमा स्थानीय तहको निर्वाचनमा जाँदा के भनियो भने अब गाउँ गाउँमा सिंहदरबार पुग्छ भनेर भनियो र तर धेरै पछि टिप्पणी के आयो भने गाउँ गाउँमा सिंहदरबार चाहिँ होइन, सिंहदरबार हुने व्यतिथि अनियमितताहरू चाहिँ गाउँ गाउँमा पुग्यो भन्ने खालका प्रश्नहरू उठे। तपाईँले चाहिँ 74 पछाडि निर्वाचित भएर आएको यहाँको स्थानीय सरकारलाई कसरी हेर्नुहुन्छ, कसरी हेर्नुहुन्छ? धन्यवाद। खास गरी स्थानीय सरकार मात्र होइन, यहाँ राजनीतिक दल पनि एजेन्डा बिहीन भन्दा तितो लाग्छ। हामी स्थानीय सरकार कसरी सञ्चालन गर्ने, पालिकालाई कस्तो गराउने भन्नेमा ठोस मुद्दा नै छैन। किनभने अहिले अब राजनीति उहाँको कुरा गर्दा, राप्रपाको कुरा गर्दा, उहाँ केन्द्रको कुरा गर्नुहुन्छ, अब काङ्ग्रेसको कुरा गर्दाखेरि अब विपक्षी प्रतिपक्षको हिसाबले चाहिँ काम गर्ने भन्ने हुन्छ। त्यस कारण मुद्दा के हो त, विकासको मुद्दामा बुटोलाई कस्तो बनाएर लैजाने हो त? बुटोल वाणिज्य केन्द्र हो, शैक्षिक केन्द्र हो, औद्योगिक केन्द्र हो, अब पर्यटन केन्द्र हो, त्यस कारण भिजन छैन। किन एउटाले काम गरेर अर्कोले विरोधै गर्नुपर्छ भन्ने छ। र कतिपय कुराहरू जस्तै स्थानीय सरकारले गर्न नसक्ने कामको लागि स्थानीय सरकारले जुन बुटोलकोले हात हाल्नु र त्यो जुन चाहिँ गर्न सम्भवै थिएन, जस्तै बुटोल अहिले अरू बाटोहरू बनेको होला, अरू काम गरेको होला, तर मुख्य राजमार्ग बनाउन सङ्घीय सरकारको काम थियो। तर चाहिँ हामीले यो बाटो यस्तो गराउँछौँ भनेर धेरै गफ गरे, अथवा गफ गरेपछि मान्छे होला त नि स्थानीय सरकारले गर्ने होला भन्ने जनतामा भ्रम भयो। त्यस कारण यो नराम्रो कुरा जुन चाहिँ बनेन त्यसको अब्जस पनि उसले खानु परेको छ। अनि बन्न खोज्दा पनि, खास गरी सङ्घीय सरकारले बनाउन खोज्दा पनि एउटा समूह गयो जुन चाहिँ रोक्न चाहिँ गयो, त्यसले गर्दा काम हुन सकेन। त्यस कारण एजेन्डा के हो त, बुटोललाई कस्तो बनाउने हो त भन्ने बारेमा न सत्ता पक्षका सत्ता सञ्चालन गरिरहेको छ मोडल छ, न विपक्षको मोडल छ। त्यस कारणले गर्दा हरेक कुरा एउटाले गरेको अर्कोले खराबी चाहिँ देख्छ, किनकि एउटै हेर्दा ठिक छ भन्ने छैन कि बुटोललाई के बनाउने त अहिले पनि छैन। बुटोललाई यो औद्योगिक क्षेत्र बनाउने हो हामीले, अथवा वाणिज्य केन्द्र बनाउने हो, वा पर्यटन केन्द्र बनाउने हो, के हो त त्यसबाट कसरी लाभ लिन सकिन्छ, अनि जनताको लागि आवश्यकता के हो त, पहिलो आवश्यकता के हो त, होइन यहाँको घाँसबास कपासकै उहाँले भने सुकुमा समस्याको समाधान हो या बाटो? बुटोललाई बाटो खोलेर चाहिँ बस्ती विस्थापित गर्नुपर्ने हो वा बस्ती चाहिँ बढाउँदै गएर सार्वजनिक जग्गा चाहिँ विनाश गर्ने हो? त्यो बारेमा एउटै मोडालिटी चाहिँ हुन सकेन। त्यस कारणले गर्दा हजुर तपाईँले भन्नुभएको प्रश्नकै म जवाफ लिइहाल्छु। मेयरको उम्मेदवार हुनुहुन्छ, उहाँले एउटा गम्भीर प्रश्न के उठाउनु भयो भने राजनीतिक दलहरूसँग जुन ढङ्गबाट यो बुटोल बनाउने एउटा सपना हुनुपर्ने, सोच हुनुपर्ने, त्यो ठोस खाका भएन भन्ने जुन प्रश्न आयो र यहाँको खास के हो त गर्नुपर्ने भन्ने कुरामा तपाईँहरू क्लियर हुनुहुन्न भन्ने प्रश्न छ, यसमा के छ तपाईँको जवाफ? होइन, बुटोललाई बनाउनु पर्ने कुरा त बुटोल देशकै सबल आर्थिक केन्द्रको रूपमा बुटोललाई स्थापित गर्ने हाम्रो उद्देश्य हो। बुटोल जसरी भारतको राजधानी दिल्ली छ र आर्थिक केन्द्र बम्बई छ, त्यसै गरी नेपालको राजधानी काठमाडौँ रहँदै गर्दा पनि आर्थिक केन्द्र बुटोल बनोस् र त्यसका पूर्वाधार निर्माणहरू के हुन् त? राजनीतिक दृष्टिकोण बिना ती पूर्वाधारहरू निर्माण हुँदैनन्। त्यसका बारेमा हाम्रो प्याकेज कार्यक्रमहरू छन्, हाम्रो राजनीतिक दृष्टिकोण स्पष्ट छ, यसमा कुनै दुविधा छैन। हामी यसमा कतै पनि यो बारेमा हामी टसको मस छैनौँ, हामी स्पष्ट छौँ यो बारेमा कि देशको सबल आर्थिक केन्द्र बनाउने मध्ये प्रदेशको राजधानी मुख्य मुद्दा थियो। देशकै आर्थिक केन्द्र बनाउने कुरामा भइरहेको अन्तर्राष्ट्रिय एयरपोर्ट प्रमुख मुद्दा थियो, अहिले त्यो उद्घाटन हुँदैछ। देशको आर्थिक केन्द्र बनाउने कुरामा बुटोल भएर 6 लेन प्रमुख मुद्दा थियो। त्यस्तै गरी देशको आर्थिक केन्द्र बनाउने कुरामा अहिले 3 करिडोर एउटा मुद्दा हो। यो चाहिँ राजमा चौडादेखि चिडिया खोलासम्मको सडक एउटै कुरा प्राथमिकता हुँदैन, एउटै कुराले सबै कुराको उत्तर आउँदैन। बुटुलको मूल समस्या अहिले पनि सुकुम्बासी समस्या हो, अहिले पनि मूल बजारमा लालबुजा छैन। लाइनदेखि लिएर सुखोरा खोलासम्मको जग्गा आदरणीय नेता सुशील कोइराला प्रधानमन्त्री रहेको वखतमा हामीले डेलिगेसन गरेर त्यति बेला लालबुजा दिलाएको, अहिले पनि बुटुलको मेन बजार कोदाले र बिटौरी जग्गाको समस्या छ। उहाँकै बसोबास क्षेत्र, मिर्गेन दाईको बसोबास क्षेत्र अमरपथ लाइनमा पनि कोदाले र बिटौरी जग्गाको समस्या छ, बालुवा बिटौरीको समस्या छ। तिनौ नदीको र दानम नदीको किनारमा झन्डै 21,000 घरधुरी लालपुर्जा बिहीन बस्ती छ। जबसम्म मान्छेले आफ्नो सम्पत्ति मेरो भन्न पाउँदैन तबसम्म उसको चाहिँ मनस्थिति कस्तो हुन्छ? त्यस कारणले सबैभन्दा पहिला बुटुलमा मनस्थिति अत्यन्त राम्रो राख्नको लागि सुकुम्बासी र अवस्थित समस्या समाधान हुनु पर्यो, यो मूल मुद्दा हो। त्यसपछिको मूल मुद्दा विकासका कुराहरू छन्। बुटोल यातायातका कारणले हिजै स्थापित बुटोल हो, व्यवसायका कारणले हाम्रो बाबुबाजेहरू नुन बोक्न आउने, हिउँसँग साटेर नुन बोकेर जाने बुटोल हो। आज त्यो बुटोल शून्य छ, त्यहाँ मानिसहरूको बसोबास गर्छु भन्न त्यहाँका मानिसलाई चाहिँ मनमा अप्ठ्यारो लाग्ने स्थिति आइसक्यो। पारि जुन बुटोल 2016 सालमा बिपी कोइराला प्रधानमन्त्री हुँदा देशको 8 नगरपालिकाका रूपमा स्थापित बुटोल हो,
आज त्यहाँ चाहिँ कुन अवस्था छ? तपाईँहरू त्यहाँ हेर्नुभयो भने एकदम काली लाग्दो अवस्था छ। यहाँ प्रश्न गरिहाले, अब यो बुटवल नमन्नुको कारण त 74 आए पछाडिको एमालेको स्थानीय सरकार मात्र दोषी छैन होला, यहाँबाट त नेपाली कङ्ग्रेस पनि तपाईँहरू राजनीति गरिरहनु भएको छ, केन्द्रमा धेरै पटक नेपाली कङ्ग्रेसले सरकार चलायो, तपाईँले पनि गरेर त्यहाँ भन्न सक्ने ठाउँहरू थिए होलान्, त्यसको जिम्मेवारीको केही भागहरू लिन तयार हुनुहुन्छ तपाईँ? होइन, त्योभन्दा नेपाली काङ्ग्रेसको मेयर सूर्यप्रसाद प्रधान दाई मेयर हुनुहुँदा मैले उहाँलाई स्मरण गर्न चाहन्छु। उहाँ मेयर रहनुहुँदाखेरि बुटोलमा नयाँ बस पार्क बन्यो, महिला बालबालिका लागि आन्द्रा होस्टल बन्यो, व्यवसायको लागि बुटोल मण्डप आयो, अटो व्यवसायको लागि अटो व्यवसाय स्थापना भयो, भूपू सैनिकको लागि पेन्सन क्याम्पको स्थापना भयो, एउटा पार्कको फुलबारी पार्कको स्थापना भयो, लान्स आँखा स्टल स्थापना भयो, युवाहरूको लागि फिफा टेक्निकल स्थापना भयो, विद्यार्थीको लागि सिद्धार्थ गौतम क्याम्पसको स्थापना भयो। एउटा मेयरले आफ्नो छोटो समयमा कति काम गर्नुभयो? नेपाली काङ्ग्रेसको मेयर हुँदाखेरि धेरै देखाउने कुराहरू छन्। अहिले यो 5 वर्षमा नेकपा एमालेको मेयर हुँदाखेरि के आयो त? हुन्छ, देशमा सबैभन्दा केही गर्न नसक्ने मेयरका रूपमा उहाँ परिचित हुनुभयो। त्यही भएर नेकपा एमाले आफ्नो अनुहार लुकाउनको लागि मेयरको उम्मेदवार फेरेको छ। हामीलाई आफ्नो यो उम्मेदवारले नै केही गर्न सक्छ भनेर नेपाली काङ्ग्रेसले फेरि मलाई प्रस्तुत गरेको छ। हुन्छ, गठबन्धन दलले पनि फेरि केही गर्न सक्छ भनेर मलाई नै पत्याउनु भएको छ। त्यस कारणले पार्टीको विश्वास म प्रति छ र जनताको विश्वास पनि र माया पनि स्नेह पनि म प्रति हिजोको भन्दा अझ बढ्दो छ। त्यस कारणले यो निर्वाचन पछि हामीले केही गर्न सक्छौँ भन्ने हामी स्पष्ट धारणासहित अगाडि छौँ। हामी बिना धारणा बिना एजेन्डा हामी अगाडि आएका छैनौँ। हामीले त्यो घोषणापत्रमा सबै कुरा सुस्पष्ट राख्नेछौँ। हुन्छ, म राप्रपातर्फ जान चाहन्छु। अब तपाईँ यहाँको स्थानीय बासिन्दा होइन, तपाईँलाई यहाँको धेरै कुराहरू थाहा पनि छ र प्राथमिकताको हिसाबले सरले भन्नुभयो नि यहाँ राजनीति दलसँग दृष्टिकोण छैन, तपाईँहरू केही कुरा आयो भने केन्द्रको कुरा गर्नुहुन्छ, यहाँको स्थानीय आवश्यकता स्थानीय मुद्दा के हो भन्ने बारेमा चाहिँ अलिक बेखबर देखिनुहुन्छ भन्ने जुन प्रश्न आयो, यसमा तपाईँको जवाफ के छ? मेरो जवाफ के छ भन्दाखेरि नि, जस्तै उहाँले जुन कुरा भन्नुभयो नि त्यो चाहिँ म त्यो कुरामा म स्वीकार्दिनँ। किन भन्दाखेरि कुनै पनि व्यक्तिबाट उसको भिजन हुन्छ, उसको अवश्य पनि उसको भिजन हुन्छ। कोही चाहिँ अन्डरग्राउन्डमा बसेको हुन्छ, कोही ओपनमा बसेको हुन्छ, कोही त्यहाँ गएपछि देखाउँछ, कोही नदेखाउँदैन, त्यति मात्र फरक हो होइन। हामी त्यहाँ मतलब चाहिँ त्यो हामी गयौँ भने हामी त्यहाँ चाहिँ कुनै किसिमको के भन्छ एस आराम या केही गर्न हामी गएका होइन। हामी जनताको सुख दुःखलाई साथ लिएर अगाडि बढ्ने हेतुले हामी गएको। अब यहाँले भन्नुभयो कि चाहिँ के पनि भिजन छ, धेरै छ, 10-15 भिजन छ होइन। कतिपय भिजन कस्ता पनि हुन्छ भने अहिले हामी यहाँ तपाईँलाई चाहिँ ओपन गरिदियो भने हाम्रो भिजन अरूले पनि तान्न सक्यो भने भनेपछि तपाईँलाई आफ्नो भिजन चाहिँ चोर्दैन भने डर छ, त्यस कारणले लुगाइरहनु भएको छ। अर्कोतिर म तपाईँलाई यहाँ भन्छु, जस्तै अघि मैले कुरा गरेँ नि, अब यहाँ के छ भन्दाखेरि तपाईँको अघि मैले कुरा निकाल्दै थिएँ होइन, त्यो बाटोको कुराहरू निकाल्थेँ, हाइवे कहीँ पनि हुने संसारमा कहीँ पनि छैन। त म के भन्छु, यहाँ छ हाइवे गर्नु, यहाँले हाइवेलाई चाहिँ टर्न अप गर्न सकिन्छ। जस्तै तिलोतमाको जुन हाम्रो गुजरगढदेखि जुन तिलोतमा एउटा क्याम्पस सकिन्छ, त्यहाँबाट त्यहाँ बाइपास गरेको उता छुवाउन सकिन्छ। यता मगरघाटदेखिको चाहिँ लिएर चाहिँ यतातिर आएर चाहिँ बेल बाँच्नु छुवाउन सकिन्छ। भनेपछि किन बजारमा किन चाहिँ बिचरा बसिरहेको होइन, व्यवसायहरूलाई दुःख दिएर उनका मनलाई रुवाएर करोडौँको सम्पत्ति हिनामिना गरेर त्यसको कुनै पनि जिम्मेवारी नलिएर होइन दुःख दिएर विकास हुनु, त्यो त म स्वीकार्दैन। म त के चाहन्छु, हामीले कुनै पनि कुरा सम्पन्न गर्छौँ र खुसी हामीलाई खुसी गराउने हो, जनतालाई दुःखी गराउने होइन नि। दुःखी गराएर विकास हामीले चाहिएको छैन, हामीले खुसी गराएर जनतालाई विकास दिनु परेको छ। त्यो यतिले हाम्रो धेरै एजेन्डाहरू छन् नभएका हुनन्। र अरू कुरो के छ भने, यहाँ कतिपय कस्तो के कुराहरू हुन्छन्, जस्तै नेपाली अहिले हाम्रो त कुनै सत्तामा छैन, ओभियसली हामी भन्दा पऱ्यो। त्यस कारण तपाईँले मलाई त टिका टिप्पणी गर्नु पनि पाउनुहुन्न। जब म सत्तामा जान्छु, जब मैले मेरो कार्यकाल सिद्धिन्छ, त्यसपछि जति पनि टिका टिप्पणी गर्न सक्नुहुन्छ। अहिले मैले त के गर्नै पाएको छ नि, पाएको छ त, मैले के पनि गर्नु पाएको छ। अब भनिदिनुहोस् न ल, अहिलेसम्म पाउनु भएको छैन, अब यदि पाउनु भयो भने चाहिँ बुटवल उपमहानगरपालिकामा तपाईँले गर्ने 1-2-3 यो प्राथमिकता निर्धारण गर्नुभएको होला पक्कै मनमा नै। म के भन्दैछु, त्यो त पक्कै चोरी नहोला। म भन्दिनँ, सबभन्दा ठुलो कुरो अघि मैले भने, सबभन्दा ठुलो भ्रष्टाचार न्यूनीकरण गर्नु हो। मैले अघि पनि भने, भ्रष्टाचार जब कम भयो भने अटोमेटिक पैसाको चाहिँ यहाँ के अरे यहाँ पैसा जति पनि छ, यहाँ जति पनि छ। तर म अर्को एउटा उदाहरण दिन्छु तपाईँलाई, अहिले हामीले चाहिँ प्रतिज्ञा गरेछौँ, प्रतिबद्ध जाहेर गर्छौँ। अहिले जुन त्यो नयाँ बिल्डिङ बनेको छ नगरपालिकाको होइन, त्यो कमसेकम 70-70 करोडभन्दा बढीको बनेको छ। किन चाहियो त्यो, के को लागि चाहियो त्यो? एस आराम गर्नलाई, ठाउँ नपुगेर हो? अर्को बिल्डिङ पनि छ नि, त्यसलाई रिनोभेट गर्न सकिन्न? सकिन्छ, उहाँलाई यस आराम गर्न चाहियो, सबै कुरा गर्न चाहियो। हामी गयौँ भने सर्वप्रथम त्यहाँ हामीलाई चाहिँ स्वास्थ्य केन्द्र खडा गर्छौँ, यो हाम्रो प्रतिबद्धता हो हेर्नुहोस् होइन। 30% कर हामी छुट गर्छौँ, त्यसपछि आएर चाहिँ तपाईँको सुकुम्बासीको जुन उहाँहरूले भन्नुभयो व्यवस्थित त्यसलाई गर्छौँ। हरेक ठाउँमा शिक्षा होस्, कृषि होस्, कुनै पनि अध्यायमा चाहिँ सबै उसमा चाहिँ हामी सबैमा हामीले चाहिँ आवश्यक
त्यहाँको वस्तुस्थितिलाई के अरे त्यहाँको वस्तुस्थितिलाई चाहिँ हेरेर, त्यहाँको समस्यालाई हेरेर, त्यो छानबिन गरेर त्यसको मूल समस्या के हो त्यहाँ समाधान गर्नेतर्फ हामी लाग्छौँ। ल, नगरपालिकाको ऐन नियम अनुसार, नगरपालिकाको ऐन नियम अनुसार यदि तत्काल त्यसलाई गर्नु छ भने हामी तत्कालै गर्छौँ। यस्तो भिजन अरू पनि छन्। हुन्छ, म फेरि यहाँसँग आउँछु। म फेरि कर्णेल सरतर्फ जान चाहेँ। हामीले तपाईँले उठाएको प्रश्नको केही जवाब पनि लियौँ होइन। अब नेकपा एमालेको पनि मेयरको उम्मेद्वार भएको, सायद उहाँले पनि केही कुरा भन्नुहुन्थ्यो होला। हामीले खबर गरेका थियौँ, उहाँले अन्तिममा आएर आउन असमर्थ भएको जानकारी गराउनु भयो। अब तपाईँको दृष्टिकोणमा चाहिँ बुटवल उपमहानगरपालिकाको समस्याको हिसाबले प्राथमिकीकरण गर्दा चाहिँ 1-2-3 भन्दा चाहिँ के चाहिँ ठुलो समस्या होला सर? जस्तै बुटोल 3 छ, एउटा खास बुटोल, पुरानो बुटोल, नयाँ बुटोल, अलिकति विस्तारित बुटोल र ग्रामीण बुटोल, 3 बुटोल छ बुटोलभित्र हामीले त चाहिँ हेर। त्यस कारणले गर्दा अलग अलग दृष्टिकोण हुनुपर्छ। खास बुटोल चाहिँ व्यापारिक केन्द्र, वाणिज्य केन्द्रको रूपमा विकास गर्नुपर्छ। बाहिरी बुटोल आवासीय केन्द्रको रूपमा चाहिँ विकास गर्नुपर्छ, जसको लागि उहाँले भने चाहिँ जस्तो सडक, खानेपानी, विद्युत, सञ्चार, यस्ता कुरा व्यवस्था हुनुपर्छ। र बाहिरी बुटोल छ जसमा पर्यटन र कृषि, यो रूपमा चाहिँ लैजानुपर्छ। र बुटोलको लगभग आधा क्षेत्रफल वन जङ्गलले ढाकेको छ, तै पनि बुटोल जोखिमपूर्ण अवस्थामा छ चुरे कारणले गर्दा। त्यस कारणले चुरे व्यवस्थापन र नदी व्यवस्थापन पहिलो प्राथमिकता चाहिँ हुनुपर्छ। र दोस्रो चाहिँ पर्यटन विकास कसरी गर्ने, किनकि हामीले पर्यटकबाट अब तयार हुनुपर्छ। अन्तर्राष्ट्रिय विमानस्थल बनाउँ, देशमा सबभन्दा बढी स्थलमार्गबाट पर्यटक आउने ठाउँ यो हो, अनि भारतबाट नजिकको दुरीमा भएको हिल स्टेसन बनाउन सकिने सम्भावना भएको ठाउँ हो। त्यसमा पर्यटनबाट लाभ लिने योजना हुनुपर्छ। र नदीलाई, म नदी कोरिडोरको सधैँ विपक्ष यहाँ छु, किनकि नदीलाई बग्न दिनुपर्छ, नदीलाई नहर बनाउने होइन। त्यस कारणले नदी कोरिडोर बनाउँदाखेरि एक त बस्ती पनि निकाल्नुपर्छ, बस्ती निकालेर पनि नदीलाई नदीको रूपमा लिनुपर्छ। नदी अब भविष्यमा तिनीहरू नदीमा पानी बग्थ्यो भन्ने कुरा उहाँहरूले मिलेर भइसकेपछि एउटा फोटो खिचेर नगरपालिका राख्नुपर्ने स्थिति आउँछ। त्यस कारणले नदीलाई जोगाउनुपर्छ। र ग्रामीण क्षेत्र जुन छ, जसलाई अत्यधिक प्लटिङले गर्दा ग्रामीण क्षेत्र मासिनै गएको छ, त्यस कारणले कृषिलाई प्राथमिकता दिएर कम्तीमा बुटोललाई कृषिमा स्वावलम्बी चाहिँ बनाउनको लागि पनि नयाँ बुटोल भने जुन मैले भने ग्रामीण बुटोल छ, ग्रामीण बुटोलमा कृषि सम्बन्धी कार्यक्रमहरू चाहिँ ल्याउनुपर्छ। यति गरियो भने बुटोललाई हामी 5 के नमुना योग्य चाहिँ बनाउन सक्छौँ। बसोबास योग्य मात्र होइन कि जुन राणाकालीन अवस्थादेखि जुन केन्द्र थियो त्यही केन्द्र रूपमा रहिरहनुपर्छ, रहिरहन सक्छ जस्तो लाग्छ। राजनीति चाहिँ राजधानी गएको छ, त्यही ठुलो दुःख मनाउ गर्नुपर्ने आवश्यकता मलाई छ जस्तो लाग्दैन। किन भन्दा राजधानी नहुँदा पनि बुटोलले पश्चिम नेपालको लिडिङ गरेकै हो, तर राजधानी गएपछि पनि बुटोल आफ्नो अस्तित्व चाहिँ कायम गर्छ जस्तो लाग्छ। तर राजधानी बस्नको लागि अब भोलि महानगर बन्दैछ, महानगरको लागि हुने पूर्वाधारहरू चाहिँ तयार गर्नुपर्छ जस्तो चाहिँ लाग्छ। म अब नेपाली कङ्ग्रेसतर्फ आएँ। हामी कार्यक्रमको अन्तिमतिर पनि आइसकेका छौँ र विशेष गरी हामीले यो उपमहानगरपालिकाका केही स्थानीयहरूसँग हिजो कुराकानी गर्दा उहाँले 2-3 समस्या उहाँले मूलभूत रूपमा भन्नुभयो। एउटा यहाँले भन्नु सुकुम्बासीको समस्याको कुरा छ, तर जब जब यो निर्वाचन आउँछ अनि चुनावको मुखमा आइसके पछाडि चाहिँ तपाईँ राजनीतिक दलका नेताहरूलाई चाहिँ त्यो सुकुम्बासीको अनुहार याद आउँछ भन्ने उहाँको एउटा गुनासो छ। अर्को चाहिँ अब यो नगरलाई धनी बनाउने हुँदा यो जताततै प्राकृतिक दोहन भयो, गिटी बाल्ला उत्खनन मनपरी रूपमा गरेर चाहिँ त्यो दोहन भएको कारणले भोलि अरू प्राकृतिक समस्याहरू आउन सक्छन् भन्ने उहाँको चिन्ता देखियो। र अर्को चाहिँ अब यो घरबाल कर पनि एकदमै बढाएर चाहिँ यो समस्यामा पारियो भन्ने उहाँको गुनासो छ। तपाईँको चाहिँ के छ यसमा धारणा? यो मैले पछिल्लो प्रश्नबाट सुरु गर्छु। घरबाल कर मात्रै होइन, हामी घरबाल कर अत्यधिक बढी भयो भनेर हामीले ज्ञापन पत्र बुझायौँ। हाट बजार व्यवसाय कर, ई रिक्सा व्यवसाय कर, सानो व्यवसायलाई बचाउने कामै भएन, यहाँ सानो व्यवसायलाई निमोट्ने निचोर्ने काम भयो भन्दा कम्युनिस्ट पार्टीकोले जितेको काम जति कर चाहिँ अत्यधिक वृद्धि गर्ने। यो औषधि क्षेत्रमा त 1000% कर वृद्धि हो, यो हामीले बारम्बार भएन, यो त साह्रै भयो भनेर भन्यौँ। अब हाम्रो लक्ष्य के छ भने हामीले घरबाल कर, हामीले बारम्बार हाम्रो मन्तव्यमा पनि बोलेका छौँ मञ्चहरूमा, घरबाल कर हामीले यसलाई घटाउनेछौँ। हाट बजार व्यवसायको कर बुटोलमा झन्डै 5,000 हाट बजार व्यवसायहरू बुधबार र शनिबारको दिन हाट बजारमा भेटिनुहुन्छ, हाट बजार करलाई हामीले चाहिँ घटाउनेछौँ। र ई रिक्सा आज सानो व्यवसाय छन्, हामीले विदेशमा जानुहुन्न यहीँ रोजगार दिन्छौँ पनि भनेका छौँ, र यहाँ रोजगार गर्दा मान्छेको गुजारा चल्ने स्थिति छैन। सानो व्यवसायलाई संरक्षण गर्ने, ठुला व्यवसायलाई सम्मान गर्ने, ठुला व्यवसायलाई हामीले प्याकेजको रूपमा जसले सबैभन्दा बढी कर तिर्नुहुन्छ उहाँलाई सम्मान गरेर उहाँलाई 2-4 लागि विभिन्न नगरपालिकामा हाम्रो नगरमा चाहिँ यी व्यवसायहरूले चाहिँ राम्रो कर तिर्नु भएको भनेर उहाँलाई परिचयका रूपमा, पहिचानका रूपमा उहाँलाई जुन नगरपालिकाहरूमा भिजिटका रूपमा पनि पठाउने र सरकारबाट पनि उहाँहरूलाई सिफारिस गरेर सम्मान दिलाउने काम हामी लाग्नेछौँ। प्राकृतिक दोहन चाहिँ अत्यन्त यो देशका महत्त्वपूर्ण योजनाका रूपमा काम गर्नुपर्छ भनेर यो प्राकृतिक दोहन चाहिँ यति धेरै भयो कि यसको प्रश्न उठाउने हो भने त्यो सुन्नेलाई पनि लाज लाग्छ। जति क्युसेक चाहिँ, जति चाहिँ क्युबिक चाहिँ घनमिटर
गिटी बालुवा चाहिने हो त्योभन्दा सयौँ गुणा बढी बाहिर बेचिएको छ। यसको अनुगमन गर्ने निकायको अनुगमन गर्नेमा पनि आफै छ सरकार उनीहरूकै थियो त्यो बेला। तपाईं यो प्रतिबद्धता गर्नुहुन्छ आज मेयरको निर्वाचनका रूपमा के तपाईंहरूले निर्वाचित गर्छौं भने हामीले मूल कुरा सुशासनको प्रतिबद्धता गर्छौँ नम्बर एक। नम्बर दुई तिनाउ खोलाको दोहनलाई हामीले रोक्छौँ। तिनाउ मात्रै होइन यो उपमहानगरभित्र पनि प्राकृतिक स्रोतसँग दोहन नगर्ने प्रतिबद्धता गर्न सक्छौँ। उपमहानगरभित्र प्राकृतिक जुन स्रोत साधनको दोहन छ त्यो हामी रोक्छौँ। चुरेको चुरेलाई हामीले चाहिँ बचाउँछौँ र यो 15 वर्षदेखि झुम्सा खानेपानी आयोजना अलपत्र परेको छ र खानेपानी आयोजना अलपत्र छ फेरि पाइप फेरि बिग्रियो भने फेरि किनेर ल्याएर डबल चाहिँ पाइप किन्ने काम भएको छ। यस्ता चाहिँ देख्दा पनि लाज लाग्ने कामहरूलाई हामीले जनताले जुन काममा हामीलाई प्रश्न उठाउनु भएको छ यो तर अत्यन्त सहनै नसक्ने काम हो भन्नुभएको छ। यी कामहरू हामीले तत्काल यस्ता कामका बारेमा हिजोको चाहिँ के काम भएको त्यसको पनि छानबिन गर्छौँ। हुन्छ, म राप्रपाको तर्फबाट मेयरका उम्मेदवारतर्फ जान चाहन्छु। यही प्रश्न तपाईँलाई पनि मैले गरेँ, यसमा तपाईँको चाहिँ के छ दृष्टिकोण? म त हेर्नुहोस् सबैको सामु तपाईँ यहाँ टिभी चाहिँ हामी जर्नलिस्ट हुनुहुन्छ सबैजना, म भीष्म प्रतिज्ञा गर्छु, म भीष्म प्रतिज्ञा गर्छु, म भ्रष्टाचार पनि गर्दिनँ अरू गर्न पनि दिन्न। यो मेरो भीष्म प्रतिज्ञा। त्यही प्रतिज्ञाभित्र तपाईँले हेर्नुभयो भने यी दोहनका कुराहरू यो सबै भ्रष्टाचार हो। अन्य कुरा सोध्नुहोस् त्यो पनि भ्रष्टाचार हो सबै, हो कि नि ल? भन्नुहोस् त, त्यो सबै भ्रष्टाचार। यदि त्यसलाई रोक्नु छ भने यदि त्यो चिजलाई रोकियो भने सबै कुरा रोकिन्छ यहाँ, होइन? र अर्को पनि म भीष्म प्रतिज्ञा के, यदि म त्यो ठाउँमा गयो भने यस नगरका सम्पूर्ण जाति चाहे कुनै पनि धर्मको होस्, कुनै पनि वर्गको होस्, कुनै पनि लिङ्गको होस् या कुनै पनि पार्टीको होस्, सबैलाई समेटलाई सबैलाई समान सर देखेर निष्पक्ष रूपमा मैले चाहिँ काम गर्नेछु। विकासको क्रममा कुनै पनि समस्या क्रममा म सबैलाई समेटेर कुनै पनि पार्टी मेरो विरोधी पार्टी हो यो नभनिकन सबैलाई राखेर लब्ध प्रतिष्ठित व्यक्तिलाई राखेर पत्रकारलाई राखेर चाहिँ हामी एउटा चाहिँ छाका तयार गर्नेछौँ। हुन्छ, म जान्छु। हुन्छ, म अब विशेषक कणेल सरतर्फ जान चाहेँ। अब अन्तिममा सर, हामी कार्यक्रम एकदमै अन्तिममा आइसकेका छौँ। अब तपाईँको सुझाव चाहिँ के छ, जो मेयरका आकाङ्क्षीहरू हुनुहुन्छ उहाँहरूभन्दा बाहिर अरू पनि आकाङ्क्षीहरूले पनि सायद यो कार्यक्रम हेर्नुभयो भने उहाँका लागि पनि हुने गरी तपाईँको सुझाव चाहिँ के छ उहाँहरूलाई? मेरो पहिलो सुझाव के छ भन्दा योजना बनाएर अघि बढ्नुहोस्। प्राथमिकता के हो त? पहिलो दोस्रो रहेछ, पहिलो वर्ष दोस्रो वर्ष तेस्रो वर्ष दीर्घकालीन गर्ने कहिले योजना बनाउनुहोस् पहिला, अनि गर्न नसक्ने काम अब स्थानीय सरकारको अधिकार क्षेत्रभित्र नभएको कामलाई म गर्छु भनेर चाहिँ नभन्नुहोस्, किनकि मान्छेले आश्वासन भएपछि मान्छेले बढी पछि गएन, आलोचना बढी हुन्छ। अनि साधन स्रोत छ र पुरा गर्न सकिन्छ अनि त्यो काम सुरुवात गर्नुहोस्। नसक्ने कामलाई मैले गर्छु नभन्नुहोस्, सङ्घीय सरकार र प्रदेश सरकारलाई झकझकाउनुहोस् अनि सबैले समेट्नुहोस्। किनकि अहिले हरेक हामीले योजना बनाउँदा समिति बनाउँदा कुनै निर्णय गर्दा यो सबैले समेट्नु भयो भने, किनकि यो स्थानीय सरकार भनेको यहाँ प्रतिपक्षविहीन सरकारको परिकल्पना गरिएको, यहाँ प्रतिपक्ष भन्ने हुँदैन, किनकि सहकार्य सहमति मिलेर गर्ने भन्ने कुरा हुन्छ। त्यस कारणले जसले जिते पनि यहाँ भएका दुईजनाले अथवा अर्को कोही उम्मेदवारले जिते पनि कम्ती यी कुराहरूलाई ख्याल गरिदिनु भयो भने हाम्रो बुटोल राम्रो बुटोल हुनेछ। त यसमा भइएन भने फेरि अर्को साल चुनावमा फेरि अर्को उम्मेदवार फेरि परिवर्तन चाहिँ हुन्छ। हस् सरलाई धन्यवाद, म यतैबाट क्रमैसँग आउन चाहेँ। अब हामी एकदमै कार्यक्रमको अन्त्यमा छौँ। हाम्रो यो कार्यक्रम ग्राउन्ड जिरो विशेष संवाद हेरिरहनुभएका दर्शक र तपाईँको उपमहानगरपालिकाका मतदातालाई तपाईँ के भन्न चाहनुहुन्छ छोटो? सम्पूर्ण चाहिँ मतदातालाई के अनुरोध गर्न चाहन्छु भने, मेरो अपिल के छ भने, म विजय भयो भने म यस नगरमा नगरको लागि एकदमै स्वच्छ सुरक्षित समृद्ध बनाउनेछु भने म कसम खान्छु। हामी अन्तिममा छौँ, तपाईँलाई पनि त्यही प्रश्न। अब अन्तिममा हाम्रा दर्शकहरू जसले आज भरतपुर बुटवल उपमहानगरपालिकाबाट हामीले भरतपुरमा पनि सञ्चालन गऱ्यौँ हाम्रो ग्राउन्ड जिरो विशेष संवाद, त्यसै गरी हामी पोखरा त्यसै गरी पाल्पा हुँदै आज बुटवल उपमहानगरपालिकामा छौँ, तपाईँका आफ्ना मतदाता र हामीलाई हेरिरहनुभएका दर्शकहरूलाई तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ? मैले के अनुरोध गर्न चाहन्छु भने, हिजोको दिनमा एउटा अवसर गुमेको छ र धेरैका मनमा त्यो अवसर दिनुपर्थ्यो भन्ने खालको पनि लागेको छ। एकचोटि हामीलाई अवसर दिनुभयो भने बुटवललाई जुन बाचा हामीले गरेका छौँ, हाम्रो कर्णेलजीले पनि भन्नुभयो, यहाँबाट स्थानीय तहबाट गर्न सक्ने कुरा स्थानीय तहबाट हामीले प्रतिबद्धता जाहेर गरेका कुरा हामीले पुरा गर्नेछौँ र केन्द्रबाट गर्ने कुरामा पनि हामी डेलिगेसन गएर सबलाई सबै राजनीतिक दललाई सहमति र सहकार्यको बाटो गरेर मेलमिलापको बाटो लिएर यहाँका सङ्घ संस्थादेखि लिएर सबैलाई समेटेर हामीले चाहिँ बुटवल उपमहानगरपालिका सबैको साझा उपमहानगरपालिका हो भन्ने खालको भावना हामीले राख्नेछौँ बनाउनेछौँ। यही कुरा अनुरोध गर्न चाहन्छु। चुनावी व्यस्ततामा हुनुहुन्थ्यो, घर घरमा गएर मत माग्ने अभियानमा रहँदा रहँदै पनि हाम्रो खबरलाई स्वीकारेर यहाँसम्म आउनुभयो, तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद।
हस् यहाँ सबैलाई धन्यवाद छ काठमाडौँबाट आएर तपाईँले यत्रो चाहिँ काम हाम्रो लागि चाहिँ मौका दिनुभयो र यो टेलिभिजन हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूप्रति पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। हुन्छ, यहाँहरूको प्रतिस्पर्धा एकदमै सौहार्द हुन सकोस्, बुटवल उपमहानगरपालिकालाई हामी एकदम दाजुभाइ छौँ, यहाँहरूको प्रतिस्पर्धा एकदमै सौहार्द हुन सकोस् र बुटवल उपमहानगरपालिकालाई भाइलाई धेरै माया गर्छु, तपाईँहरूलाई शुभकामना पनि छ, यहाँको प्रतिस्पर्धा सौहार्द रहोस् र बुटवल उपमहानगरपालिकालाई सुन्दर बनाउने र यहाँका नागरिकका समस्याहरूलाई समाधान गर्ने सन्दर्भमा यहाँहरूको भूमिका जिम्मेवार हुन सकोस्, त्यसका लागि पनि यहाँहरूलाई शुभकामना। र आजका हाम्रा अतिथिहरू सत्ता गठबन्धनका तर्फबाट नेपाली कङ्ग्रेसका नेता मेयरका उम्मेदवार खेलराज पाण्डे, त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीबाट बुटवल उपमहानगरपालिकामा मेयरका उम्मेदवार मृगेन्द्र कुमार शेषन र राजनीतिक विशेषक युवराज कणेललाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी हामीलाई यो सुन्दर भेन्यू उपलब्ध गराइदिने सिद्धार्थ कटेश बुटवललाई पनि आभार। त्यसै गरी हाम्रा बुटवल सहकर्मी ललित पाण्डे, हाम्रा सहकर्मी छवि सापकोटा, राजेश बाक्सन र क्यामेरामा गुञ्जनराज गिरीसहित म जगन्नाथ दुलाललाई पनि आजका लागि बिदा दिनुहोस्। भोलिको ग्राउन्ड जिरो यसै गरी लिएर हामी उपस्थित हुने नै छौँ र विशेष गरी हामी निर्वाचन महासङ्ग्राम ग्राउन्ड जिरोको अभियानमा निरन्तर लागिरहेका छौँ र हामी यो अभियानलाई देशका अरू अरू नगरपालिकाहरूबाट पनि सञ्चालन गर्नेछौँ। आजका लागि ग्राउन्ड जिरो निर्वाचन महासङ्ग्राम विशेष संवाद, ग्राउन्ड जिरो विशेष संवाद यति नै। अब हामी बुटवल स्टुडियोबाट केन्द्रीय स्टुडियोतर्फ जोडिन्छौँ।